बिहानै खाली पेटमा यसरी मनतातो पानी मात्रै खान्छु है मैले, अरू केही पनि खाँदिनँ। अनि आज चाहिँ मम्मीले बिस्तारमै पानी ल्याइदिनु भएको थियो। मिनी भ्लग चाहिँ दिनदिनै बनाएर राख्नु ल भन्नुहुन्छ कि मेरो भिडियो हेरेर मलाई मन पराउनेले है, मन नपर्नेले चाहिँ स्किप गर्नु पनि मिलिहाल्छ। अनि सनस्क्रिन लगाएँ, मोइस्चराइजर चाहिँ लगाइसकेको थिएँ, सनस्क्रिन चाहिँ लगाउनुपर्छ है, सधैँ मैले भनिरहेको हुन्छु। अनि त्यस पछाडि मैले लगाएँ लिप ग्लस। अनि यति भइसके पछाडि म रेडी भएँ है, योभन्दा बढी मैले केही लगाउँदिनँ। त्यस पछाडि जाडो एकदमै धेरै छ पोखरामा, त यस्तो चिसो छ है, ज्याकेट लगाएन भने त मरिन्छ कि। अनि ज्याकेट लगाएँ अनि त्यस पछाडि म निस्केँ घरबाट। यस्तो टिर्लिक्क घाम लागेको थियो बिहान बिहान निस्किने बेलासम्म चाहिँ मेरो एकदम सफा गर्ने जाँगर चलेको थियो। अनि हिजो बेलुका सुत्ने बेलाबाटै भोलि त म गएर सफा गर्छु भन्ने सोचेर सुतेको, त्यही भएर आउनासाथ गेट मात्रै खोलेँ, अरू रुमको ढोका पनि नखोलिकन सफा गर्नलाई सुरु गर्दैछु। अनि त्यस पछाडि एप्रोन लगाएँ है, एप्रोन लगाए पछाडि सेतो कपडा लगाएर गएको नि त, अनि कपडा फोहोर हुँदैन के। त्यस पछाडि यो कुना कुनामा धुलो उडेर आएर नि फोहोर बस्ने के है, यत्तिकै बाटोको धुलो उडेर नि फोहोर हुन्छ। अनि त्यसलाई पनि मैले सर्लक्क पानीले पोछा लगाएँ। अनि त्यस पछाडि बारी पनि यस्तो फोहोर भएको थियो। अनि हामीले चाहिँ भँगेराहरू लास्टै आउँछ के, त्यही भएर उनीहरूले खान्छन् भनेर चाहिँ दिनदिनै चाहिँ यसरी भात अथवा चामल छरिदिएको हुन्छौँ। अनि आज चाहिँ हिजो छरेको खाएकै रहन्छ नि, त्यही भएर मैले यसलाई चाहिँ यत्तिकै खनी निदो गरेँ, फेरि आज पनि राखिदिन्छु राखिदिनलाई चाहिँ। अनि त्यस पछाडि यो अचार बनाएको लड्डुहरू राख्ने भाँडा, यति धेरै ठुल्ठुलो भाँडाहरू थियो, अनि त्यो पनि माझ्न थालेँ। आज ट्याक्क पानी पनि आएको रहेछ, अनि त्यही मौका छोपेर बाहिर ठुलो भाँडा चाहिँ हामीले बाहिर माझ्छौँ, अरू चाहिँ भित्र किचनको बेसिनमै माझ्न मिल्छ। बाहिरतिर सरसफाइ गर्दा गर्दै मेरो 1-2 घन्टा सकिएको रहेछ। अनि मात्रै म किचनमा पुगेर यसरी पोकोमा भएको सामानहरूलाई चाहिँ डब्बामा राखेँ होइन। अनि त्यस पछाडि मैले चाहिँ यो लिक्विडले चाहिँ भाँडा माझ्छु। यो लिक्विड यस्तो राम्रो छ, तर खोल्न चाहिँ मरिहत्ते गर्न पर्यो है, मैले कति स्ट्रगल गर्दैछु यसको ढक्कन खोल्नलाई। अनि यो नामै देखाउन बिर्सेँ, मैले ठ्याक्कै ग्रिन कलरको गेलिनमा आउँछ होइन, यतिले 3 महिना पुग्छ कि मस्त। अनि भाँडा पनि टिर्लिक्क चम्किलो बनाउँछ। सक्दा एकदमै धेरै थकाइ लागेको थियो। अनि तरकारीमा चाहिँ हाम्रोमा आज जुगिनी भन्छ कि फर्सी भन्छ यसलाई, यो पकाएँ है। अनि आजभोलि कस्तो मोटा छु कि, म जसले देखेँ नि कति मोटाको मात्रै भन्छन् है, मलाई घट्नलाई चाहिँ यसो टिप्स सेयर गरिदिनु ल। अनि आज हाम्रोमा सुत्केरी मसलाको अर्डर एकदम धेरै थियो, त्यही भएर आज सुत्केरी मसला चाहिँ 2 चोटि बनाउनु परेको थियो। अनि यसरी सुत्केरी मसला बनाएँ, मस्त दुधमा पकाएर बनाउनु पर्छ। हजुरहरूलाई पनि सुत्केरी मसला खाने मन छ भने व्हाट्सएपमा मेसेज गरेर अर्डर गर्न सक्नुहुन्छ। अनि फाइनल्ली रातिको 8 बज्यो, अब चाहिँ घर जाने बेला भयो। टाटा बाई बाई, गुड नाइट।